सम्म माथि देखि तल सम्म दायाँ देखि बायाँ सम्म बायाँ देखि दायाँ सम्म यता देखि नेता सम्म हाकिम देखि पिउन सम्म अता देखि तिउन सम्म अरूले त छुँदै छुन पिरो नभए हुन्न पिरो नभए हुन्न कहिले जाने होला यिनको झुटो बोल्ने बानी बिना पैसा पाए भने अलग कतै खानी खुवाउने पर्ने हो कि जिरे खोर्सानी जिरे खोर्सानी जिरे खोर्सानी जिरे खोर्सानी जिरे खोर्सानी चिनेको मसँग त सुको छैन पैसा त हामीसँग छ दाइ तपाईँ टेन्सन नलिनु न हामी युवाहरूको ढुकढुकी नेपालको ठुलो सेलिब्रिटी आउँदैछ पुरा हेमा बुद्ध गुरुलाई एकचोटि भेट्न पायो भने जे पनि गर्न तयार छु भनेर उत्साहित भइरहेछ तिमीलाई के थाहा यस्तो कुरो हेलो हजुर म उहाँको म्यानेजर बोल्दैछु के प्रोग्रामको लागि सर एउटा पार्टी प्रोग्रामको लागि भेट्नु पर्दैछ क्या हिजो अहिले लन्चमै बोलाइदिइराख न यसो गरौँ त उहाँ अहिले लन्चको लागि एड्रेस भोलि जाँदै हुनुहुन्छ तपाईँहरू त्यहीँ आइराख्नु न त्यहीँ भेटौँला हुन्छ ल ल हेलो म निर्मल भन्नुहोस् अस्ट्रेलियामा एउटा कन्सर्ट गर्दैछु त्यसैको लागि कुरा गरौँ भनेर ए डेट कहिले हो डिसेम्बरको लास्टतिर एक्चुली डिसेम्बर 28 हाम्रो प्रोग्राम हो ए डिसेम्बर 28 के छ एकताल डेट हेर्नुहोस् त हुन्छ डिसेम्बर 15 युएसए त्यसपछि 17 युके 19 र 20 बेल्जियम छ होइन सर अनि दुई दिन त्यस पछाडि रेस त्यसपछि डिसेम्बर 23 र 24 जर्मन त्यसपछि 26 फ्रान्स 28 चाहिँ खाली नै छ तर हङकङदेखि पनि कुरा आइरहेछ के गर्ने सर ठिक छ अहिले हङकङ छोडिदिउँ अस्ट्रेलियालाई नै फिक्स गर थ्याङ्क यू मन्त्री सर थ्याङ्क्स फर गिभिङ यर टाइम ओके ओके बाँकी कुरा चाहिँ उहाँसँग गर्नुहोस् भन्नुहोस् कस्तो खालको कार्यक्रम हो अब उहाँको लाइभ कन्सर्ट हो मुन्द्री ऱ्यापर्स नाइट भनेर हामीले नाम राखेको छ उहाँलाई लगेर कार्यक्रम गर्न सक्नुहुन्छ त उहाँको त डिमान्ड एकदम हाई हुन्छ नि कति हो र भन्नुहोस् न के छ डिमान्डहरू अब हेर्नुहोस् उहाँको सेक्युरिटी गार्ड अनि म तिनजनालाई तिनवटा बिजनेस क्लास टिकट बुक गर्नु होला त्यस पछाडि अस्ट्रेलियामा 5-star होटलमा 3 स्विट रुम बुक गर्नुपर्छ एकछिन पानी नसर्काउनु सर्किने बेला आउँदैछ पारिश्रमिक भनेकै छैन पारिश्रमिक चाहिँ कति त भन्नु न 20 लाख त्यो पनि फुल पेमेन्ट यहीँ गर्नुपर्छ
ओ माय गॉड, 20 लाख त धेरै भएन र, अलि घटाउन मिल्दैन? अह सकिदैन, अब बजेट छैन भने अरू गायक लैजानु छ, मुन्द्रे ऱ्यापर नै लाने हो भने त उहाँको डिमान्ड पुरा गर्नुपर्छ तपाईँले। सुके तै पनि 2-4 लाख यसो कन्सिडर गर्न सकिन्छ कि भनेर नि। मलाई भन्न त केही पनि हुँदैन, हेर्नुहोस् बरु यसो भन्छन् गरेर रिक्वेस्ट गरेर घटाउनुहुन्छ भने घटाउनुहोस्, एकचोटि ट्राई गर्नु। सर भन्नुहोस्, बजेट अलि धेरै नै हाई भयो, अलिकति कम गर्न पाए हुन्थ्यो कि। ए ठिक छ, ए कति भन्नुभयो मलाई? 20 लाख भने सर। के 20 भनिरहेको? अब पनि 20 प्रोग्राम गरेर हिँड्न सकिन्छ? के ताल यार तिम्रो, काम गर्नु मन छैन क्या? 25 भन्नुपर्छ नि। अब हेर्नुहोस्, 5 लाख त उसले नै कम भनिसकेको रहेछ, त्यहाँबाट त घट्न सकिँदैन, तपाईँलाई त्यसै पनि फाइदा भइसक्यो। अब त्यहाँभन्दा कममा चाहनुहुन्छ भने अरू गायकहरू लानुहोस्, मेरो फुर्सद पनि छैन, म चाहिँ घट्न सकिनँ। ए गाडी स्टार्ट गर्नु सर। सर सर सर, कमसेकम 17 त मिलाउनु सर। हुँदैन ल, ठिक छ, 18 डन गर्नु सर, फाइनल। हेर्नुहोस्, 20 1 रुपियाँ पनि कम हुँदैन, तपाईँ आफै विचार गर्नु सर प्लिज, मेरो लागि 1 लाख त हेरिदिनुहोस् प्लिज, 19 गरौँ यसलाई। नो भनेपछि नो, 20 तल झर्दिनँ, 20 नो किस, म आफ्नो रेटभन्दा तल झरेर प्रोग्राम गर्दिनँ। के भन्छ उमर हो, के सपना देखेँ मुन्द्रे, म आफ्नो रेटभन्दा तल झरेर प्रोग्राम गर्दिनँ। न रेटभन्दा तल झर्ने होइन, बेडबाट तल झर्न लागिसकेस् मुन्द्रे, ढाका मलाई के सपना दिएछ बरुवा राखेर खस्न लागिसकेस् तल। के भयो ठुक्क, होइन मैले सपना पनि देखिरहेको छु। आहा हेलो, कहिले म त्यस्तो हुने होला त, ठिक कस्तो कस्तो हुने मैले त सपनामा देखाए जस्तो के, वहाँ भत्र सपना देखाएँ मैले। आहा फाइभ स्टार होटेललाई लन्च खानु गएको, पुरा आयोजक आएर कार्यक्रमलाई भनेको, म मुन्द्रे ऱ्यापर भएर पुरा डिमान्ड गरिरहेको देखेको छु हामीले, के गर्नु 20 लाख भनेर चाहिँ एउटा सो डिल हुने हुन लागेको थियो, बिउ जायो नि तिमीले, कमसेकम सपना भयो नि डिल हुन्थ्यो नि, उ त डिल हुने लाग्यो, फेरि डिलमा आइसकेको रहेछ नि, घामै पो लागिसकेको त साथी। एमा बुद्ध गुरु कहाँ गएको छ नि साथी, कहाँ सुति है हिजो बेलुका, कता छन्, के थाहा मलाई, न बाहिर गएको छन् कि न सुतिरहेछन् नि, के थाहा, ए कहाँ उठाउनु त हो अलि अलि। भने के भयो, बिहान बिहानै सुरु भइसक्यो ब्रोहरूको, के हो यो भिडभाड, के गर्नु, हेर्नु न बिहान चाहिँ टोइलेट पनि जानु भएको छ, ए के गर्ने, ए यसो गरौँ न, गुरु भर्खर उठ्नु भएको छ होइन, चियासँग खानु भएको छैन, टोइलेट जानु भएको छैन, एकछिन भिड नगर न, त्यसपछि गरौँ है। प्लिज दाइ एउटा सेल्फी लिउँ है प्लिज। सेल्फीले सेल्फी होला जस्तो छ, प्लिज दाइ म पनि क्या। हामी उहाँको लास्ट फ्यान हो क्या आन्टी, प्लिज गाडी नगर्नु न भने, यस्ता जाडामा फ्यानको के काम, हिटर भएको काम लाग्थ्यो। ए केटी हो तिम्रो, खुरको घर जाऊ त, केटाहरू पनि सबै जानु जाऊ, छोडिदिनुहोस् न आन्टी, अब आइहाले, अब एकछिन बस्नु दिनुहोस् न, उसो भए तिमी पनि जाऊ, रातभरि हल्ला गरेर चाहिँ ऱ्याप बनिया छ, हेर न अब त ऊ बिहान यत्र यत्र मान्छे थुप्रिन थालिसके। ए ए ए ठुली आमा, यिनी हुन् हाम्रो पाहुना, जाऊ भान्सामा गएर बनाऊ ब्रेकफास्ट, यिनीलाई त दिनुपर्छ रेस्पेक्ट, भेट्न आएका फ्यानहरूलाई किन दिन्छौ गाली, यिनीलाई त ठोक्नुपर्छ, हामी सबले ताली, खुरुको भान्सामा गएर काम गरेर सुरु, यिनी हुन् मेरो ऱ्याप सिकाउने गुरु, घरमा आएको पाहुना हुन्छन् भगवान, खुरुको चिया बनाएर ल्याऊ, यो छोराले भनेको मान,
भान्सामा गएर ग्यास बाल छेउमै त सलाई यसैमा छ अहिले तिम्रो भलाई हाम्रो एमा गुरुलाई दिनुपर्छ भाऊ के टाल्ला परेर हेरिराखेको छ भान्सामा जाऊ खुर्क च्या बनाएर ल्याऊ ठिक छ अन्त गुरु ऱ्याप जे धेरै प्रगति हुँदैछ तर अझै दुःख चाहिँ गर्नुपर्छ है ए ठिक छ गरिहाल्छु गुरु थ्याङ्क यू तपाई पनि त यति राम्रो ऱ्याप गाउनु हुँदो रहेछ नि ल बसेर सँगै फोटो खिचौँ न ए दिदी ए ल ल ल ओके ओके देखे त ठिक आमै ऱ्यापको कमाल ऱ्याप त यस्तै हो ऱ्यापले त ज्याप पारिहाल्छ फेरि खिच्दि कि अङ्ग्रेजीमा धारालाई भन्दारे सिच्याएको अबदेखि मैले पनि गाउन थालेर आएको कलमले जब लेख्छ तब बन्छ म सी ऱ्याप गाई सबैलाई बनाइदिन्छु खुसी यो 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 ऱ्याप गाउने गायकका फ्यान कति कति हामीले पनि मायाले हेर पार्वती हाम्रो पनि म नै त हो पार्वती यो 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 कलमले जब लेख्छ तब हुन्छ म सी ग्राप गाई सबैलाई पारिदिन्छु खुसी जिन्दगीको उकाली ओह्राली सँगै तरौँला केही पर्यो भने परेको म बेहोरौँला यो यो ठिक छ होइन त अब मसँग पनि त एउटा सेल्फी फोटो हान्ने होला नि होइन ल आउँ त आउँ नानी सेल्फी फोटो हानु परेको म बेहोरौँला रात म कहिले ढुक्कुरै निल्दैन तिम्रो ऱ्याप त एङ्कल चिप्टुको मिल्दैन अब यस्तो ऱ्याप कहाँ बेच्छ तिमी जस्तो बुढासँग कसले फोटो खिच्छ यो यो ससमा र क्याबले नि केही काम गर्यो यहाँ बुद्धले गाउँदैछ यो ससमा र क्याबले काम गर्ने हामी गाउँदैन के कामले अब यिनीहरू पनि त्यसैले भेट्न आएको त होला नि यो मेरो त लास्ट हिट पो रहेछ त बा घरमा त हुल्का हुल मान्छे सधैँ के हो यो तमासा अहिले भर्खै दुईजना केटीहरू आएर गयो अब झन् केटीहरूलाई यसो के प्रभाव पारि सकिन्छ कि भनेर झन् आफूले नै ऱ्याप गाएको छेउटुपै मिलेन भन्छ मरि गयो के छेउटुपो मिल्नु पर्यो अब घरमै जस्तै अब उमेर छँदाखेरि बनारसमा बसेर भजन गाउन थाल्यो त्यही बेला हेर ऱ्याप गाउन थाल्यो भए अहिले कहाँ पुगिन्थ्यो यो बुढेस खाना ऱ्याप गएर के भयो छेउटुपै मिलेन तपाईँहरू पनि यमबुद्धलाई भेट्न आउनु भएको भनेपछि तपाईँहरूलाई पनि यमबुद्धै छ नि हे बाबा यो यमबुद्धको त भागै लाउन पर्ने बाबा यो उमेरमा आएर के यमबुद्धको फ्यान भयो तपाईँहरू छोडिदिनुहोस् के को फ्यान हुनु नि यो फ्यान भने के फ्यान भने के तपाईँलाई थाहा छ अब तपाईँ सभासदलाई थाहा नभएको कुरो मलाई थाहा हुन्छ ल तपाईँले पनि के कुरा गर्यो भने फ्यान भने मलाई थाहा छ फ्यान भनेको माथि सिलिङमा फन्न घुम्ने पङ्खा क्या पङ्खा ए हामी माथि घुम्ने पङ्खा तपाईँले के भन्नु खोज्नु भयो होइन यो यामो बुद्ध भन्ने कस्तो खालको मान्छे ल्याएको हो तिमीहरूले यो घरमा यामो बुद्ध यहाँ आएदेखि टोलका केटाहरूको घरमा बासै छैन सबैको बासै यहीँ छ नि एकछिन छोड्दैनन् औ गुरु नै यहाँ भएपछि चेला बाहिर जान्थ्यो पऱ्यो मेरो केटो
कलेज जान्छु भनेर घरबाट हिँडेको मान्छे दिनभर यहाँ आएर बस्दो रहेछ। हेर्नुहोस् त, त्यही त हाम्रो केटा पनि बिहान उज्यालो हुनु पाएको छैन, दौडिहाल्छ बा। होइन तपाईँको छोरो त्यो जिउमा बल नभएको बले त यहाँ आएको जस्तो लागेको छैन मलाई। बले त गाउँमै छ नि, अहिले बले भाइ दले चाहिँ आइरहेको छ। ए त्यो पिलन्दरे नाता नाते ढल्ला जस्तो त्यो पिलन्दरे तपाईँको छोरो दले पो हो। यतै छ यतै। अनि खोइ त हाम्रा केटाहरू कहाँ छन्, के गर्दैछन्? के गर्नु त नि रे यो लाइभ कन्सर्ट अन्त भयो, पछितिर हेर्नु पर्थ्यो यहाँ फ्रीमा। कहिले दिन भइसक्यो यतिकै छ रमाइलो। यो ऱ्यापको त नाच पनि अर्कै हुँदो रहेछ भने अब हाम्रो नाच छन् मजाले नाच नि। यसमा त यो दुईचोटि यता दुईचोटि यता नाचे रमाइलो। हेर्नुहोस् यसो गर्नु, तपाईँहरू यो रमाइलो हेरेर कस्तो गर्नुहोस्। ओ भाइ तिम्रो यो ऱ्यापमा ब्रेक लाग्दैन, एकचोटि ब्रेक लाऊ त। के हो सभासदज्यू, संविधान त यत्रो वर्ष रोक्नु भयो रोक्नु भयो, हाम्रो यो आन्तरिक मनोरञ्जनलाई किन रोक्न खोज्नुहुन्छ? वाइ यु डिस्टर्ब नाउ? ओए मुन्द्रे त चुप लाग त। होइन तैँले के बार खोजे यो टोलका केटाहरू जम्मा पारेर? ए डाका त आफू त बिग्रिस बिग्रिस, तैँले हाम्रो छोरालाई किन बिगार्छ? हेर नि यो टोलले साउ क्या को बिग्रिनु, सप्री नीति भयो भन न। अब पुरा केटाहरू 101 ऱ्यापरबाट निक्लँदैछन् हाम्रो टोलबाट। ओ गुरुसँग ऱ्याप सिकेर केही दिनमा यहाँ ब्याटल जान्छ होइन गुरु? यिनलाई ब्याटल भने के थाहा हे गरेर बानी परेको छैन ऱ्याप स्याप गाउन। खै मेरो दले कहाँ गयो? दले त डान्स दिँदा दिँदै ढले भित्र रेस्ट गरिरहेको छ। ओइ सानी होइन त परे बिहारी बिहारी किन किन हो यहाँ खुर्कुन घर हिँड। नगराउनु हजुरबा, यस्तो गोल्डन चान्स पाइरहेको छ यहाँ मुन्द्रे दाइले गर्दा, यस्तो चान्समा डान्स त गर्नै पर्यो नि। हेर्दा हेर्दा यो टोल त ऱ्यापी टोलै हुने भयो नि। एकैटा गरिन्। अनि उहाँ चाहिँ को नि? उहाँ चाहिँ मेरो हजुरबा गुरु। उहाँ चाहिँ मेरो बुवा डलेसौ। अनि उहाँ छ नि बिचको कोटला हुने, ऊ चाहिँ यो लड्या छ नि दले। हो दलेको बाउ सभासद सभासद। ए गुरु अहिले सभासदज्यूसँग भेट भएको बेलामा यसो हल्का केही ऱ्यापमै जाओस् न त, भन्नुपर्ने कुराहरू हजुरले छन्द छन्द मिलाएर ऱ्यापमै दिसो त। ए तपाईँ चाहिँ सभासद बन्नुभयो तर खोइ अहिलेसम्म के गर्नुभयो? तपाईँ जस्ता कामचोरले जनतालाई मर्नुभयो, शपथ लिएर कर्तव्यबाट पर सर्नुभयो। निराश भएका छन् जनता सारा, चुनाव जितेपछि खोइ यही हो पारा, खालि बन्द हडताल अनि वायात नारा, कहिले खोज्ने होला अर्को चारा? जहिले लडाई सबैलाई चाहियो सत्ता, कामकाज ठप्प तैपनि खाइयो भत्ता, लाग्दैन रहेछ लज्जा, तपाईँहरूको बाचा र सडक दुवै सधैँ कच्चा, कि आफै जान वा जनताको अर्थ मान, तर जसरी भए पनि चाहियो हामीलाई संविधान। यस्तै हो त गति, खोइ कहिले हुन्छ प्रगति, सुध्रिने भएन तपाईँहरूको मति, खोइ कहिले हुन्छ त अब तपाईँहरूको सहमति। ठिक छ बाबु ठिक छ, बाबुले गएको एकदम ठिक छ। अनि सभासदज्यू बाबुले गएको बुझ्नु हो त? केही बुझेको छैन मैले। ल हामीले त बुझ्यौँ, हामीले त मजाले बुझ्यौँ, हामीले भन्नुपर्ने कुरो सबै आफ्नो भन्दैछ रहेछ। देख्नुभयो त सभासदज्यू, तपाईँहरू त्यत्रो 601 भएर 5 वर्षमा संविधान दिन सक्नु भएन। हाम्रो गुरुले मिनेटभित्रमा सबै कुरा दिनुभयो कि दिनुभएन? कला भनेको यस्तो, ट्यालेन्ट भनेको यस्तो हुन्छ। वास्तवमा सभासद भनेको त यस्तो मान्छे हुनुपर्छ, उत्तिखेरको उत्तिखेर आफै निर्णय गर्न सक्ने, खालि अरूले कहिले सहमति गर्ला र ताली बजाउन भनेर बहिरिनी सभासद भएपछि कहाँबाट हुन्छ? अनि के यो डाङ्ग्राङ्ग्रो कुरो हेरेर भयो नि? जाउँ ओ तले मरा, त्यहाँ डङ्ग्रामा ढलेर बस्छस् कि खुरको घर हेर्छ। ओ साने तँ पनि खुर्कुन आइदेऊ। ए म अहिले आउँछु भने कति कराएर यहाँ कस्तो रमाइलो भइरहेछ, आइहाल्छु नि। ओ केटा खुर्को हिँड्, मैले त के टल्ल पर बसेर तल अहिले आउँछु आउँछु म, धेरै नहप्काउनुहोस्। निकै फैलायो बा, एउटा गाई यही भन्दैमा हामीलाई यसरी स्याटर हाल्ने?
अनि यसको गाडी हामीले नि एउटा गायक ल्याएर उभ्याउनु पर्छ क्या हो? हो हो होइन, बोलाउनु त बोलाउनु हो, तपाईँ सलाह सद मान्छे सबैतिर चिनिया छ, एकजना गायक ल्याएर जोरदारको चाहिँ एउटा हामी पनि देखाइदिउँ कार्यक्रम। यो मुनि त निकै पनि खोज होला, यो काम चाहिँ मबाट हुँदैन। हेर्नुहोस्, मैले त्यसरी गायक ल्याएर गीत गाएर नाच्न थालेँ भने उसैले संविधान बनाएन भन्छन्, त्यसो गऱ्यो भने त के भन्नु? तपाईँ पनि यसको लागि तपाईँले केही टेन्सन लिनु पर्दैन, सबै मेरो छ, हामी गर्छौँ। तपाईँ मात्र आएर ताली पठाइ, ताली जति त गर्न सक्नुहुन्छ होला नि। ल ठिक छ ठिक छ, तपाईँहरू त्यो गायक ल्याउने काम गर्नुहोस्, परेको सहयोग म गरौँ। ल ठिक छ, हामी पनि देखाउँछौँ होला नि। ल ठिक छ, लाउस हामीलाई के खाने जिरे खोर्सानी। हेलो बुद्ध सर। हजुर सर। के हो, पत्ता लम्किँदै हुनुहुन्छ, खुर्करी आउने? यस सर। हजुर साहब, मैले तँलाई कहीँ जा भनेको थिएँ। छैन साहब। अनि किन त कसलाई सोधेर हिँड्दै हुनुहुन्थ्यो त साहब? एकैछिन दस मिनट जतिलाई जाउँ कि भनेर साहब डन्डा घुमाएर। अब डन्डा घुमाउने होइन, दिमाग घुमाउने बेला छ। कहाँ जाला? मुन्द्रेको घरमा एमो बुद्ध आएको, एक हप्ता भइसक्यो साहब, भेट्न पाएको छैन, त्यही भएर जान ला नि। फेरि आफू त लास्टै फ्यान परेर डन्डा घुमाएर। प्रहरी कसैको पनि फ्यान हुँदैन। यहाँ देशमा यत्रो सार्क सम्मेलनको चहलपहल बढ्दो छ, विभिन्न देशका भिआइपीहरू आउँदैछन्। त चाहिँ मुन्द्रे घरमा जाब एउटा एमो बुद्ध आयो भन्दैमा ड्युटीमा भएको मान्छे मेरो आँखा छलेर फोटो खिच्न हिँड्ने? सरी साहब। साग सम्मेलनमा आउने विभिन्न देशका भिआइपीहरूलाई सुरक्षा कसरी दिने भन्ने ठुलो चुनौती छ। कोही गाडीमा आउने रे, कोही प्लेनमा आउने रे, उस्तै पर भने कोही कोही हिँडेर नै आउन सक्छन्। फेरि यहाँ आएर कोही कहाँ जाने रे, कोही कहाँ जाने रे। अनि उनीहरूलाई सुरक्षा दिनुपर्ने प्रहरी चाहिँ एमो बुद्ध खोज्दै हिँड्ने? अब जान्न साहब, मैले कुरो बुझेँ, बरु भन्नु साहब, मेरो ड्युटी कहाँ पर्छ डन्डा घुमाएर? बाटोमा। तिमीहरू 10-15 जनाको एउटा टोलीले बाटोमा ड्युटी गर्ने? सवारीको बेलामा बाटोमा मान्छे पन्साउने रोक्ने हो साहब? मान्छे पन्साउने हटाउने रोक्ने तिमीहरूले गर्ने होइन, त्यो काम अर्कै टोलीले गर्छ। तिमीहरूले त बाटोमा कमिला किरा फट्याङ्ला हेर्दै हिँड्ने किन र साहब? अब नेपालमा आउने भिआइपीहरूको कुनै भर हुँदैन, जतिखेर पनि गाडी भएर ओर्लेर हिँडिदिन सक्नुहुन्छ। यो साग सम्मेलन हो नि, त्यसै गरी गाडी भएर ओर्लेर हिँडिदिँदाखेरि कमिलाले टोकिदियो, कुनै फट्याङ्ग्रो उड्दिएर आएर जिउमा पस्दियो भने सिद्धेन। को हजुर फट्याङ्ग्रो? हाम्रो सुरक्षा व्यवस्था, यो भनेको हाम्रो देशको प्रतिष्ठाको कुरा पनि हो र हामी प्रहरीलाई चुनौती पनि हो। यस्तो बेलामा नो दायामा ओन्ली ड्युटी, एउटा कमिलाको कारणले जागिर जालाई केटा होस पुर्या। हस् साहब, म हजुरले भनेको कुरामा एकदमै ध्यान पुर्याउनेछु र हजुरको आदेश अनुसार एकदम जिम्मेवारीका साथ काम गर्नेछु साहब डन्डा घुमाएर। ल बाहिर जा, को को केटाहरूसँग हलमा तयार पार, मैले एकछिन ब्रिफिङ दिनु छ। हस् साहब। यहाँ कस्तो कस्तो मान्छेको पछि लाग्नु पर्नेछ, एम बुद्धको पछि लाएर हिँडेछ, के तालको केटो हो यो? के अरे अनि के भन्छ नि, ए अब बुढाहरूले पनि गायक ल्याउने रे? हो भने हो, तिनवटा बुढा मासँग सन्केर गएका छन्। हाम्रो रमाइलो देखेर खपिसक्नु भएन होला नि सन्किहाल्नु। को गायक ल्याउँछ नि त तिनीहरू? खै को गायक ल्याउने हो, अब हाम्रो यो टोलीसँग तिमीहरूको टोलीसँग उनीहरू जुवारी खेल्ने ए ठिक छ, खेलिदिउँलाई त होइन गुरु, के फरक गर्छ, बुढाहरूले कस्तो खालको गायक ल्याउँदो रहेछ नि हेर्छौँ न हामी पनि। ठिक छ। आहा, अनि के हो भाउ यो? यो ट्याटु अङ्कल। ट्याटु? अनि यो धुँदाबाट जाँदैन? जाँदैन अङ्कल, यो पर्मानेन्ट हुन्छ। ए अनि के गरी बनाए, के गरिदियो यो? त्यो पहिला सियोले खोप्थ्यो नि, त्यस्तै अहिले चाहिँ मेसिनले खोपेको यो। ए मेसिनले खोपेको, आफै खोपे? होइन होइन अङ्कल, पैसा तिरेर बनाएको। पैसा तिरेर खोपे है? ए खोप्नु नि उल्टो पैसा पनि तिर्नुपर्ने, आफूलाई दुखाएर तिरे के हो यो? अब अहिले छाला तनक्क हुँदा त राम्रै छ, पछि बुढो भएर छाला चारी पऱ्यो भने काचा कुचुक्क यस्तै हुन्छ होला नि। के हो खै केही देख्नु न भाइ, जस्तै गुरुको ट्याटु, ट्याटु त कहाँ कहाँ छ कहाँ सबैतिर यसो उसो गरेर हेर्नु पर्छ, ट्याटो देख्यो भने थाहा हुन्छ के भन्ने। अब यस्तो ट्याटो त ज्यानले पनि हान्छ, पैसा नभएर पो त हल्का ऱ्याप भएपछि त यता पनि दिने हो, यता पनि दिने। ए छात्तीमा चाहिँ म गुरुको ट्याटो बनाउँछु नि, पुरा म बुझ्छु। तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, मर्जी होस् न, हृदयघात पो हुन्छ कि क्या हो मलाई? हो किन भुवा, किन किन सधैँभरि तत्तर मुमु गर्ने मान्छेले यति मिठो बोलेपछि भुइँचालो त आउँदैन?
बुवा पनि जे पनि मर्जी भइबक्सिन्छ। एउटा कुरा मनदेखि भनौँ बुवा, तमेव माता सपिता तमेव तमेव बन्धु ससखा तमेव। ए दिपाकी आमा, एक गिलास चिसो पानी ले त तालुमा ठोक्नु पर्यो। कस्तो पोलेको यो तालु बुवा। हजुर पनि खुट्टा सुट्टा दुख्या छ भने भनिबक्छु है। मारी मोबिल खिलाएर पो बसिराखेका छौ त, के पारा हो तिमीहरूको? ओहो हजुरबा पनि, यो बलेको मोबाइलमा मेरो मोबाइलबाट फोटो पठाइदिइरहेको छु के। फोटो पठाइदिएको होइन, एउटा मोबिलबाट अर्को मोबिलमा फोटो पठाउन पनि मिल्छ। किन नमिल्नु पाँडे बरु, मजाले मिल्छ, तर मोबिलको ब्लुटुथ चाहिँ खोल्नु पर्छ। बुलु होइन के भन्छ यो डाम्नु? हो हजुरबा, जस्लो मोसनमा मोबाइलको ब्लुटुथ खोल्ने अनि अर्को मोबाइलमा गीत भिडियो फोटो पठाउने। ए भनेपछि मोबिलको ब्लुटुथ खोल्नु पर्यो होइन त? मेरी बहिनी।